हेलो स्टुडेन्ट्स, आजको यस भिडियोमा एनइबीले म्याथमेटिक्समा न्यू सिलेबसमा के कति चेन्जेस लिएर आएको छ त्यसलाई लिएर म आएको छु। अब म्याथमेटिक्सको कोड सब्जेक्ट कोड M80401 राखिएको छ, हामीले हेर्न सक्छौँ यहाँ। अब मेन हामीले ग्रेड 11 र ग्रेड 12 मा के पढ्नु छ त्यसलाई म फोकस गर्न चाहदैछु। अल्जेब्रामा हामीले हेर्न सक्छौँ ग्रेड 11 को कलम र ग्रेड 12 को कलम, लजिकल कनेक्टिभ्स राखिएको छ, ट्रुथ टेबल राखिएको छ, सेटको आइडेन्टिटीज प्रुभ गर्नु छ, फिल्ड एक्जियम्सहरू पढ्नु छ, इन्टरभल एन्ड एब्सोल्युट भ्यालु अफ रियल नम्बर पढ्नु छ, रियल नम्बरको ज्योमेट्रिकल इन्टरप्रिटेसन पढ्नु छ, अर्डर्ड पेयर, कार्टेसियन प्रोडक्ट, डोमेन एन्ड रेन्ज अफ रिलेसन, इन्भर्स अफ रिलेसन अनि रिलेसनसँग रिलेटेड प्रब्लम्सहरूलाई सल्भ गर्नु छ, डोमेन रेन्ज निकाल्नु छ फंक्सनको। यी सबै टपिक्सहरू हामी हेर्न सक्छौँ जसलाई अल्जेब्रा अन्तर्गत राखिएको छ, जुन कि पुरानो कोर्समा पनि थियो र नयाँ कोर्समा पनि राखिएको छ। यसलाई हामीले हेर्दै जाँदा मेन टपिक वाइज हेर्नु पर्दा हामीले यसलाई यसरी बुझ्न सजिलो हुन्छ। अल्जेब्रामा फर्स्ट युनिट राखिएको छ लजिक एन्ड सेट, जुन कि पुरानो कोर्समा पनि थियो, एज इट इज छ, त्यसमा कुनै परिवर्तन छैन। त्यसपछि 1.2 मा रियल नम्बर राखिएको छ, जुन कि पुरानै कोर्स अनुसार छ, एज इट इज, कुनै त्यसमा परिवर्तन छैन। अब फंक्सन यो पनि एज इट इज हो। यहाँनिर हामीले फंक्सनको क्लास 19 मा जे जति पढेका थियौँ त्यसलाई रिभ्यू गरिकन त्यसमा डिफ्रेन्ट टाइप्स अफ फंक्सनको डोमेन रेन्ज कसरी निकाल्ने त्यसलाई बुझ्नु छ, कम्पोजिट अफ फंक्सन पढ्नु छ, इन्भर्स अफ फंक्सन पढ्नु छ र स्पेशल टाइप्स अफ अल्जेब्रिक फंक्सनहरूलाई हामीले स्टडी गर्नु छ। त्यसपछि कर्व स्केचिङ, कर्वलाई कसरी स्केच गर्ने यो पनि ओल्ड कोर्समा एज इट इज। सिक्वेन्स एन्ड सिरिजमा अलिकति परिवर्तन छ, पुरानो कोर्समा यसमा थुप्रै कुराहरू प्लस थिए, त्यसबाट केही कुरालाई माइनस गरेर क्लास 12 मा राखिएको छ। हामी हेर्न सक्छौँ सिक्वेन्स एन्ड सिरिजमा अर्थमेटिक, ज्योमेट्रिक, हार्मोनिक सिक्वेन्सको बारेमा पढ्नु छ, सिरिजको बारेमा पढ्नु छ, तिनीहरूको प्रोपर्टिज पढ्नु छ, अर्थमेटिक मिन, ज्योमेट्रिक मिन र हार्मोनिक मिनको रिलेसनसिपको बारेमा पढ्नु छ र सम अफ इन्फाइनाइट ज्योमेट्रिक सिरिजको बारेमा बुझ्नु छ। अब पुरानो कोर्समा यसैमा म्याथमेटिकल इन्डक्सन राखिएको थियो, तर अब चाहिँ म्याथमेटिकल इन्डक्सनलाई ग्रेड 12 मा राखिएको छ। त्यस्तै गरी म्याट्रिक्स एन्ड डिटर्मिनान्ट छ। म्याट्रिक्स एन्ड डिटर्मिनान्टमा अब चाहिँ सिस्टम अफ लिनियर इक्वेसनलाई पहिले चाहिँ क्लास 11 मा राखिएको थियो, अब त्यसलाई चाहिँ क्लास 12 मा राखिएको छ। अनि यहाँनिर कम्प्लेक्स नम्बरमा पनि अलिकति फेरबदल जस्तो देखिँदैछ। डेफिनेसन अफ इमेजिनरी युनिट, अल्जेब्रा अफ कम्प्लेक्स नम्बर, ज्योमेट्रिकल रिप्रेजेन्टेसन, एब्सोल्युट भ्यालु, मोडुलस एन्ड यो सबै कुराहरू छ। यसमा चाहिँ डी मोइभर्स थ्योरम अब चाहिँ क्लास 12 मा राखिएको छ। त्यस्तै गरी अब क्लास 12 को कुरा गर्ने हो भने क्लास 12 मा हामी हेर्न सक्छौँ परम्युटेसन एन्ड कम्बिनेसन एज इट इज, जुन कि पुरानो कोर्समा पनि जस्ताको त्यस्तै छ, बाइनोमियल थ्योरम एज इट इज, एलिमेन्ट्री ग्रुप थ्योरी एज इट इज, कम्प्लेक्स नम्बर जुन कि पुरै क्लास 11 मा थियो त्यसमध्येको अब केही पार्ट क्लास 12 मा राखिएको छ डी मोइभर्स थ्योरमसँग रिलेटेड। अब क्वाड्रेटिक इक्वेसन चाहिँ पुरानो कोर्स अनुसार क्लास 11 मा थियो, अब यहाँनिर क्लास 12 मा नेचर अफ रुट्स एन्ड क्वाड्रेटिक इक्वेसन, रिलेसन बिट्विन रुट्स एन्ड कोएफिसिएन्ट फर्मेसन, यो सबै कुराहरूलाई क्लास 12 मा अब राखेको छ नयाँ कोर्स अनुसार। म्याथमेटिकल इन्डक्सन पहिले 11 मा थियो, अब 12 मा छ। यो सिस्टम अफ लिनियर इक्वेसन 1.7 मा म्याट्रिक्स बेस्ड सिस्टम अफ लिनियर इक्वेसन, जुन कि पहिले क्लास 11 मा थियो, अब क्लास 12 मा राखिएको छ। यसरी हामीले अल्जेब्रामा क्लास 11 मा र क्लास 12 मा के कति टपिकहरूलाई बुझ्नु छ भन्ने कुरा थाहा पायौँ। त्यस्तै गरी ट्रिग्नोमेट्रीको केसमा
प्रोपर ट्रिग्नोमेट्रीमा चाहिँ क्लास 11 मै सबै कुराहरू राखिएको थियो पुरानो कोर्स अनुसार। अब चाहिँ के छ, केही टपिकलाई क्लास 12 मा राखिएको छ, जस्तै इन्भर्स सर्कुलर फङ्सन र ट्रिग्नोमेट्रिक इक्वेसन एन्ड जेनरल भ्यालुस। यो पहिले क्लास 11 मै थियो पुरानो कोर्स अनुसार, नयाँ कोर्समा चाहिँ यसलाई क्लास 12 मा राखिएको छ। अब हामीले एनालाइटिक ज्योमेट्रीमा जान्छौँ भने कोअर्डिनेट ज्योमेट्रीमा अलिकति फेरबदल गरेको जस्तो छ, फेरबदल गरेकै छ। स्ट्रेट लाइन छ, पेयर अफ स्ट्रेट लाइन, जुन कि पुरानै कोर्स हो। सर्कल पनि एज इट इज पहिले जस्तो थियो त्यस्तै नै छ। सर्कलमा चाहिँ कन्डिसन अफ टेन्जेन्सी अफ लाइन एट अ पोइन्ट अफ सर्कल, टेन्जेन्ट एन्ड नर्मल टु अ सर्कल भन्नाले पहिले इक्वेसन अफ सर्कल पनि थियो, त्यसलाई हटाइएको छ, किनकि क्लास 10 मा इक्वेसन अफ सर्कल भएको हुनाले त्यसलाई हटाएको हुनसक्छ। अब हामीले हेर्न सक्छौँ कोनिक सेक्सन, जुन कि पहिले त 12 मा थियो, पुरै थियो, तर अहिले त्यसको केही पार्टलाई कोनिक सेक्सनको पाराबोलासँग रिलेटेड पार्टलाई क्लास 11 मा राखिएको छ, अनि बाँकी जुन छ कोनिक सेक्सनको इलिप्स र हाइपरबोला त्यसलाई क्लास 12 मा राखिएको छ। त्यसपछि कोअर्डिनेट इन स्पेस पहिले पनि क्लास 12 मा थियो, अहिले पनि क्लास 12 मा छ। अब त्यसै गरी हामीले भेक्टरलाई हेर्नुपर्दा पहिले क्लास 11 मा भेक्टर थिएन, क्लास 12 मा पुरै भेक्टर थियो। अब न्यू कोर्स अनुसार भेक्टरको प्रोडक्ट अफ भेक्टरको पार्टमध्ये कोलिनियर एन्ड नन कोलिनियर भेक्टर्स, कोप्लानर एन्ड नन कोप्लानर भेक्टर्स, लिनियर कम्बिनेसन अफ भेक्टर्सलाई क्लास 11 मा राखिएको छ। प्रोडक्ट अफ भेक्टरमा स्केलर प्रोडक्टलाई यहाँ क्लास 11 मा राखिएको छ। त्यसै गरी प्रोडक्ट अफ भेक्टर्सको डट प्रोडक्टलाई यतातिर राखेको छ। भेक्टर प्रोडक्ट अफ टु भेक्टर्स एन्ड ज्योमेट्रिकल इन्टरप्रिटेसन यो यतातिर राखिएको छ। भेक्टर्स पहिले पुरानो कोर्स अनुसार 12 मा थियो, अब चाहिँ त्यसको केही पार्ट 11 मा र केही पार्ट 12 मा राखेको छ। अलिकति ब्यालेन्स गर्न खोजेको छ नयाँ कोर्समा। अब हामी स्ट्याटिस्टिक्समा जान्छौँ। 5 नम्बर स्ट्याटिस्टिक्स, पहिले टोटल स्ट्याटिस्टिक्स क्लास 12 मा थियो, अब चाहिँ क्लास 11 मा केही पार्ट छ, हामी हेर्न सक्छौँ। मेजर अफ डिस्पर्सन, स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्स, कोएफिसिएन्ट अफ भेरिएसन, स्क्युनेस, यिनीहरू चाहिँ राखिएको छ। त्यसै गरी पहिले प्रोबेबिलिटी क्लास 11 मा थिएन, अब चाहिँ प्रोबेबिलिटीको केही पार्ट क्लास 11 मा र केही पार्ट 12 मा। त्यसै गरी स्ट्याटिस्टिक्समा पनि केही पार्ट 11 मा केही पार्ट 12 मा हामीले हेर्न सक्छौँ, यसरी राखिएको छ। अब क्यालकुलसमा चाहिँ कुनै परिवर्तन खासै गरेको जस्तो देखिएन। यहाँनिर लिमिट एन्ड कन्टिन्युटी पहिले पनि थियो, डेरिभेटिभ पहिले पनि थियो। डेरिभेटिभमा अलिकति परिवर्तन जस्तो छ। डेरिभेटिभमा पहिले डेरिभेटिभ अफ इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सन, एक्सपोनेन्सियल फङ्सन, लोगारिथमिक फङ्सन, यिनीहरू यहाँ हामीले 11 मा पढ्नु पर्थ्यो। अब 11 क्लासमा चाहिँ डेरिभेटिभ अफ फङ्सन, डेरिभेटिभ अफ अल्जेब्रिक, ट्रिग्नोमेट्रिक, एक्सपोनेन्सियल एन्ड लोगारिथमिक फङ्सन बाई डेफिनेसन राखेको छ, सिम्पल फर्मुला। मतलब यहाँ हामीले के बुझिरहेछौँ, इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सनलाई डेरिभेटिभबाट हटाइएको छ र त्यसलाई क्लास 12 मा राखिएको छ। त्यसपछि त्यसमा खासै कुनै परिवर्तन छैन, एज इट इज हो। क्यालकुलस जे पुरानो थियो नयाँमा कोर्समा पनि त्यही नै छ, केही खासै परिवर्तन छैन। हामी हेर्न सक्छौँ यहाँनिर जस्ट एउटा सानो डिफ्रेन्स छ, डेरिभेटिभ अफ इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सनलाई 11 बाट हटाइएको छ। अब यहाँ 7 नम्बरमा हामीले हेर्न सक्छौँ, जुन कि कम्प्लिटली न्यू छ क्लास 11 मा। क्लास 11 मा कम्प्युटेसनल मेथड थिएन पहिले, यहाँ अब राखिएको छ। लिनियर प्रोग्रामिङ राखिएको छ, न्युमेरिकल कम्प्युटेसन राखिएको छ। अनि अब यो सबै क्लास 12 मा पुरानो कोर्स अनुसार क्लास 12 मा थियो। क्लास 12 मा चाहिँ यो ग्रुप सी मा राखिएको थियो। अब ग्रुप सी र ग्रुप बी जुन क्लास 12 मा थियो वा अहिले पनि छ, अब यो क्लास 11 को जुन ब्याच हो यो क्लास 12 मा गइसकेपछि उनीहरूले यो नयाँ कोर्स पढ्नुपर्ने 12 मा। अब चाहिँ ग्रुप बी र ग्रुप सी अलग अलग भनेर छैन, यहाँनिर च्याप्टरमै आइदर अर छुट्याइएको छ। हामीले 8 नम्बरमा हेर्न सक्छौँ, मेकानिक्स और मैथमेटिक्स फर इकोनोमिक्स एन्ड फाइनान्स। अब जो प्योर साइन्स स्ट्रिमका स्टुडेन्टहरू हुन्, जसले फिजिक्स केमिस्ट्रीको साथसाथै म्याथ पढ्दैछन् र फिजिक्स केमिस्ट्री बायोलोजीको साथसाथै पनि एक्स्ट्रामा म्याथ लिएर पढ्दैछन्, उनीहरूले यो मेकानिक्स लिन सक्छन्। उनीहरूको लागि यो फिजिक्समा हेल्पफुल हुन्छ।
अनि जसलाई मेकानिक्स लिनु छैन, जो कमर्स स्ट्रिमका स्टुडेन्ट्स हुन् र उनीहरूले एडिसनल एउटा म्याथ लिएर पढ्दैछन्, उनीहरूले मेकानिक्सको सट्टा और यहाँ दिएको छ और म्याथमेटिक्स फर इकोनोमिक्स एन्ड फाइनान्स। यो 8मा 8.1 8.2 पढ्नु पर्यो या त 8.3 पढ्नु पर्यो हैन। यसरी अलिकति पहिलेभन्दा ब्यालेन्स्ड म्याथमेटिक्सको कोर्स मलाई लाग्दैछ। यसरी हामी हेर्न सक्छौँ अल टुगेदर 8वटा च्याप्टर्स स्टुडेन्ट्सले पढ्नुपर्नेछ, जसलाई यहाँ राखिएको छ अल्जेब्रा, ट्रिग्नोमेट्री, एनालाइटिक ज्योमेट्री, वेक्टर्स, स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी, क्यालकुलस, कम्प्युटेसनल मेथड्स, मेकानिक्स अनि और म्याथमेटिक्स फर कमर्स सिम्पली हामी भन्न सक्छौँ यसलाई। अब यसमा एडिसनल कुरा के छ, पहिले 100 मार्क्सको म्याथमेटिक्स हुन्थ्यो, अब चाहिँ 75 मार्क्सको फाइनल एक्जामिनेसन हुन्छ र त्यसमा 25 मार्क्सको चाहिँ एसेसमेन्ट राखिएको छ। इन्टर्नल एसेसमेन्ट भनौँ वा प्रोजेक्ट एक्टिभिटिज भनौँ वा प्र्याक्टिकल भनौँ, जुन कि इन्टर्नल इभ्यालुएसन हो र त्यसको लागि पनि सर्टेन एक्टिभिटिज गर्नुपर्ने हुन्छ, जुन कि हामीले यहाँ हेर्न सक्छौँ। स्याम्पल प्रोजेक्ट वर्क और म्याथमेटिकल एक्टिभिटिज फर ग्रेड 11। यसलाई हामीले राम्ररी पढ्न सक्छौँ। भिडियो पज गरेर हेर्नुहोला, पढ्नुहोला, बुझ्नुहोला। ओके। अनि एक्सटर्नल एक्जामिनेसनको बारेमा लेखिएको छ 75% अफ टोटल वेटेज चाहिँ एक्सटर्नल एक्जामिनेसन इभ्यालुएसन हुन्छ, 25% चाहिँ प्र्याक्टिकल वर्क वा प्रोजेक्ट वर्क इन्टर्नल एक्जामिनेसन हो, त्यो अनुसार हुन्छ। यसरी म्याथमेटिक्सको करिकुलम बनाइएको छ। होप यु अन्डरस्टुड इट। अब यसै गरी हामीले आफ्नो कोर्सलाई बुझ्नुपर्नेछ। ह्याभ अ नाइस टाइम। बाई बाई।